नमस्कार, म चाहिँ अहिले खाङहुन्दोको खाङहुन्दोमा छु। खाङहुन्दोको विङ्गे छेउमा छु भन्नाले म चाहिँ अहिले खाङहुन्दोमा मेरो साउनीको साउको बारी डुल्न आएको। यहाँ पोखरी पनि छ, यहाँ चाहिँ माछा पनि छ। म सबैभन्दा हाम्रो साउनीको बारीको टपमा आएको छु। यो पनि साउको बारी हो। यहाँदेखि उँधो चाहिँ उँभो होइन, यहाँदेखि उँधो तल तल तलसम्म छ। यो अर्कैले गरेको छ बारी। अहिले यसलाई चाहिँ छिल्दाङ भन्छ। छिल्दाङ छिल्दाङ भनेको 7 नम्बर बारी है। अब म चाहिँ यहाँ टाढा जान्छु। यो फोहोरको जाले पनि, फोहोर भन्नाले यो बार मृगले गर्ने भनेर बारो गरेको यहाँ फुल, हेर्नुहोस् पोखरी। यहाँको पानी चाहिँ उँधो सप्लाई, तलतिर बारीतिर सप्लाई हुन्छ। अब यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ यो माथिबाट। म इस्कुसको छुट्टी भएको भएर आएको, घुम्न कतै गइएन। डाँडा हेर्नुहोस्, यसलाई भन्छ छिल्दाङ 7 नम्बर बारी। यहाँदेखि उयो पनि पर त्यो बाटो छ, त्यहाँदेखि पल्लो छेउमा त्यो बारीदेखि उता जाने बाटो छैन, म त्यहाँनिर गइसकेछु। यो चाहिँ एकदम टपमा छ, हाईमा ल ढुङ्गा लाकुरी जस्तै, ए लाकुरी उतिस उतिस जस्तै, तर उतिस जस्तै फल्छ तर उतिस हो कि होइन, उतिसकै प्रजाति होला। ल छिल्दाङको डाँडा यो हो। यहाँ चाहिँ गाडी सारी ल्याउने, रोप्दाखेरि के गर्दाखेरि अल्गो अल्गो पहाड घाम तिहा यस्तो छ, एकदम रमाइलो। यो तल चाहिँ युगदाङ हो। अहिले हामीले काम गर्नु गर्दैन, उहाँ वाङ्गे वाङ्गे सिटी त्यहाँ छ, वाङ्गे भन्छौँ हामीले चाहिँ। ल हेर्नुहोस् फेर यसलाई चाहिँ युगदाङ भन्छ। त्यो र उताको र यो युगदाङ, उताको चाहिँ छिल्दाङ भयो। त्यहाँ यो ढुङ्गादेखि मुनिको चाहिँ छिल्दाङ भयो। यो चाहिँ युगदाङ अन्तर्गतै पर्छ। युगदाङको अब यतानिर छ है तितेपाती। एक्लै भयो भने रमाइलो त गर्न पर, सुतेर त जिउ मात्रै दुख्छ। हिजो पनि म उता पारिपट्टि गएको थिएँ घुम्नलाई एक्लै, कस्तो राम्रो छ र बे, सानो सानो दाना कति राम्रो। सल्ला सल्ला भयो फुली, जङ्गली फुलहरू ओ भगेर। ल हेर्नुहोस् ल, युगदाङ युगदाङ भनेको यो युगदाङ भयो। यो चाहिँ युगदाङ भयो, त्यहाँभन्दा मुनिको त्यो उयो चाहिँ छिल्दाङ, ए सादाङ भयो। त्यहाँदेखि मुनिको सामदाङ भयो। यो चाहिँ सामदाङ भयो, तलको इदाङ भयो। त्यहाँदेखि उत्तापट्टि छ तलको सबैभन्दा लास्टको चाहिँ त्यो चाहिँ इल्दाङ भयो। अनि ओदाङ चाहिँ यहाँ छ, ए ओदाङ चाहिँ उयो भयो, यो हरियो छ नि यो ओदाङ भयो। यो चाहिँ ओदाङ भयो, यो ओदाङ यो
यो डाँडालाई अथवा यो यो अहिले यो भित्ता छ नि, यो भित्तालाई हेर्नुपर्छ, यहाँ कालो भएर आउँछ क्या, अनि शीतल हुन्छ, पानी पर्छ भनेर थाहा हुन्छ क्या। यो डाँडाहरूलाई एकदम छोपेर लाउँछ। अहिले तलतिर आनन्द छ, आराम छ, पानी पर्ला जस्तै छैन। तर मैले चाहिँ टोपी चाहिँ लिएर आएको छु है, भरे के पर्ला पर्ला भनेर। अब हिँडेर जानु टाइम लाग्छ। अब यतापट्टि घुम्न अलिकति जाउँ न त। ओइट ओइट ल, प्लास्टिकहरू सल्ला क्या, मिठो बाँच्न छ यसको। ल मजा आउँछ नि यहाँ त हेर्नु। के गर्नु, परदेशमा चाडबाड, नेपालमा आयो, यहाँ पनि त चाडबाड त अहिले हो, हिजो र आज छुट्टी थियो। पुरै फुल, अनि एक्लै भए पनि रमाउनु पर्यो। बाई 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 बाई।